स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी देशको पछिल्लो अवस्थामा केन्द्रित हुन गइरहेका छौँ। देश अहिले एउटा विषम परिस्थितिबाट अगाडि बढिरहेको छ। एउटा लामो समयको नाकाबन्दी, त्यस्तै गरेर यो लामो समयको तराई बन्दको कारण आम नेपाली जनता हर्जित भइसकेका छन्। यद्यपि कुनै पनि रूपबाट यो समस्याको निकास खोज्ने अथवा हुने पहलहरू पनि निकै कम भइरहेको छ र हुन पनि सकिरहेको छैन। हिजो मात्रै पनि रङ्गेलीमा फेरि पनि 3 जनाले आफ्नो ज्यान गुमाइसकेका छन्। यो अवस्थामा पनि हामी किन मौन छौँ? हामी किन निकास खोज्न सकिरहेका छैनौँ त? यसै विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा राजनैतिक विश्लेषक भरत दाहाल हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। देश यति बेला विषम परिस्थितिबाट अगाडि बढिरहेको छ। संविधान निर्माणसँगै देशले एउटा पुरानो गतिरोधलाई चिर्दै नयाँ सूर्य उदय हुन्छ देशको भन्ने किसिमले चाहिँ विश्लेषण गरिएको छ, तर त्यसको ठिक विपरीत भएको अवस्था छ। कसरी विश्लेषण गरिरहनु भएको छ अहिलेको अवस्थालाई? किन यो स्थिति सृजना भयो? अब मलाई के लाग्छ भन्छ भने जस्तो अब तपाईले भने जस्तो संविधान आएपछि देशमा ठुलै समस्या समाधान हुन्छ भन्ने खालको जो एउटा हौवा हामीले सुनेका थियौँ, त्योभन्दा पहिले यस्ता हौवा धेरै चलाइए। त्यो हौवा मात्रै जस्तो होइन, हौवा मेरो भाषामा चाहिँ त्यो हौवा मात्रै। जस्तो पहिले पनि पञ्चायत ढलेर बहुदल आयो भने सबै चिज हुन्छ भनियो, त्यसपछि चाहिँ राजतन्त्र गएर चाहिँ गणतन्त्र आयो भने सबै हल हुन्छ भनियो। अब त्यस्तै गरेर अब एकपटक चाहिँ पहिचानको चाहिँ तपाईँको राज्य संरचना स्थापित भए सबै हल हुन्छ भनियो र पछिल्लो क्रममा संविधान आएपछि सबै हल हुन्छ भनियो। हुनेवाला केही पनि थिएन। त्यस कारणले हामी कहाँ चुकिरहेका छौँ भन्छ भने नेपालमा जो सङ्कट देखा परेको छ, अब यसको कारण र स्रोत जबसम्म हामीले ठिक ढङ्गले बुझ्दैनौँ वा बुझाउन सक्दैनौँ, यो गोलचक्करमा हामी फसिरहेको छौँ। र मैले विशेष गरिकन यो सङ्कटका पछाडि दुईटा कारणहरू उल्लेख गर्दै आएको छु। एउटा चिज यसभित्रको के हुन्छ भने यो पुरै रूपमा प्रायोजित सङ्कट हो। नेपालभित्रको समस्याको कारणले यो उत्पन्न भएको होइन। हामी त्यसमा स्पष्ट हुनुपर्छ। यसका पछाडि यसको एउटा पाटो के छ भन्छ भने जस्तो विशेष गरिकन विश्वका जो शक्ति राष्ट्रहरू, पश्चिमा शक्तिहरू, जसलाई मैले आफ्नो भाषामा साम्राज्यवादी शक्ति भन्छु, अब उनीहरूको बजारको एउटा रणनीति छ। जस्तो यो पछिल्लो 20-30 वर्ष यता नयाँ खालका आर्थिक शक्तिहरूको उदय हुँदै आयो। अब यिनको यो रफ्तारलाई रोक्नुको निम्ति उनीहरूले र आफ्नो त्यो साम्राज्य जोगाउनुको निम्ति नेपालको भू राजनीतिलाई चाहिँ लक्षित गरिकन उनले चीन विरुद्ध एउटा रणनीति बनाएका छन् र चीनको उत्थानलाई कसरी रोक्ने भन्ने जो उनको रणनीति हो, त्यो रणनीतिलाई कायम गर्नुको निम्ति तिब्बतलाई केन्द्रबिन्दु बनाएर उनी नेपालप्रतिको इन्ट्रेस्ट भनेको तिब्बत चाइना होइन, निश्चित रूपमा त्यही हो। पश्चिमा युरोपियन र अमेरिकनहरूको नेपालप्रतिको इन्ट्रेस्ट भनेको तिब्बत नै हो, अरू केही पनि होइन। र नेपालभित्र किन भन्छ भने तिब्बत चीनको सबभन्दा संवेदनशील मुद्दा हो र त्यो मुद्दामाथि हात हाल्ने सबभन्दा अनुकूल भूमि नेपाल हो, अन्यत्रबाट उनीहरू सक्दैनन्। त्यस कारणले उनीहरूले नेपाल छनौट गरेको हो। एउटा सङ्कटको एउटा कारण त्यो हो। अब सङ्कटको दोस्रो कारण मैले के देख्छु भन्छ भने सुगौली सन्धिपछि नेपालको जो औपनिवेशीकरण सुरु भयो त्यो अहिले क्लाइमेक्समा छ। 12 बुँदे समझदारी क्लाइमेक्समा छ। त्यसपछि अब 12 बुँदे समझदारीको घटना वास्तवमा के हो भन्छ भने 58 सालमा दरबार हत्याकाण्ड भएपछि नेपालको शक्ति केन्द्र चाहिँ तपाईँको पतन भएको छ होइन। त्यसपछि नेपालमा कुनै शक्ति केन्द्र छैन अथवा घरको धुरी छैन होइन। अब त्यसलाई 12 बुँदेको नाममा 8 दलको नामबाट उनीहरूले बाहिर स्थानान्तरण गरे। दिल्लीमा जो 12 बुँदे समझदारी भयो त्यो घटनापछि नेपालको राजनीति स्थानान्तरण भयो। त्यो घटनापछि नेपालको राजनीति नेपालका कुनै पनि मान्छेको हातमा छैन, सत्ता राजनीति छैन। अब यसका पछाडि भारतीयहरूको आफ्नो रणनीति छ, छुट्टै रणनीति छ। अब उनीहरूले नेपाललाई आफ्नै प्रान्त ठान्छन् अघोषित रूपमा। अब उनको त्यो मनोविज्ञान पहिलेदेखि छ। त्यससँग धेरै रणनीति जोडिएका छन्। जस्तो अब भुटानको परिकल्पना, फिजीको परिकल्पना अथवा श्रीलङ्काको परिकल्पना, उनका धेरै कुराहरू छन्। त यो दुईटा जो रणनीति हो, पश्चिमा शक्तिहरूको चीनसँग सम्बन्धित रणनीति र भारतको चाहिँ नेपालको औपनिवेशिकता सम्बन्धित रणनीति, यो दुईटा रणनीतिको चाहिँ शिकार नेपाल भएको हो। अब योभन्दा अरू केही पनि मैले देख्दैन। त्यस कारणले हाम्रो समस्या के हो भन्छ भने एक थान संविधानको समस्या होइन हाम्रो होइन। सबै जीवन प्रणाली चाहिँ
तबाह भइसकेको छ। सरले यसरी चाहिँ विश्लेषण गरिरहनु भएको छ, एकातिर भारतको कारणले गर्दा फेरि यस्तो भइरहेको छ भनेर भनिरहनु भएको छ भने अर्कोतर्फ चाहिँ पश्चिमा शक्तिहरूको तिब्बत इन्ट्रेस्टको कारणले गर्दा फेरि नेपाली भूमि प्रयोग भएको छ भनेर भनिरहनु भएको छ। तर पछिल्लो गतिविधिलाई हेर्ने हो भनेदेखि त अड्किएको त फेरि हाम्रो आन्तरिक समस्यामै गएर चाहिँ अड्किएको छ नि त, संहिता लगायतका कुराहरू, धर्मका लगायतका कुराहरूमै गएर चाहिँ अड्किएको छ। यो विश्लेषण पनि रहेको छ नि। अड्किएको छ भन्दा पनि त्यो अड्काइएको छ। मलाई के लाग्छ भन्छ भने यिनी मुद्दाहरू नेपालको आवश्यकता अथवा नेपालीहरूको जो एउटा चाहिँ आफ्नो समस्याको कोणबाट उठेका मुद्दा होइनन्। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, मुद्दा कसरी उठाइएको छ भन्छ भने तराई मुभमेन्टकै कुरा गरौँ। मैले बुझेँ जस्तो तपाईँको यस्तो कस्तो गरिन्छ भने जस्तो बाहिर एउटा फेजमा एउटा चरणमा चाहिँ जनतालाई प्रयोग गर्नुको निम्ति एउटा मुद्दा आउँछ। जस्तो 12 बुद्धे समझदारी भयो, एकछिनलाई मानौँ 12 बुद्धे समझदारीको सम्पूर्ण विषय केन्द्रित कहाँ छ त, त्यो भाषा हेर्ने हो भने माओवादी द्वन्द्वले सम्बोधन गरेका समस्याहरू समाधान गर्ने भनेको छ। तर त्यो 12 बुद्धे समझदारी भयो, वृहत शान्ति समुदाय भयो, 63 सालमा संसद पुनर्स्थापना हुने बित्तिकै त्यो सबै च्याप्टर चाहिँ तपाईँको ओझेलमा पर्यो र उठ्यो के भन्छ भने संहिताको मुद्दा उठ्यो। अब संहिताको मुद्दा पनि कुन बेला उठ्यो? त्यो बेलासम्म संहिताको मुद्दा उठेको छैन जुन बेलासम्म नागरिकता ऐन पारित भएन। जन्मको आधारमा सबै विदेशीहरूलाई नागरिकता दिने एउटा पृष्ठभूमि तयार भइसकेपछि त्यसको भोलिपल्ट सडकमा उठेको मुद्दा हो यो, र लगत्तै संविधानमा सामेल गर्यो। किन भन्छ भने संहिताको मुद्दा त अब त्यो जो नक्कली नागरिकताको बाढी लाग्दैछ नेपालमा त्यसलाई लक्षित गरेर चाहिँ ल्याइएको छ र त्यससँग जोडिएको छ आत्मनिर्भरको अधिकारको मुद्दा। अब त्यो विकास हुँदै हुँदै बिस्तारै अहिले के उठ्यो, हिजो के उठ्यो, त्योभन्दा पहिले भन्छ भने संहिता बन्यो, त्योभन्दा अगाडि नागरिकता बन्यो, त्यसपछि संहिता बन्यो, संहितामा आत्मनिर्भरको अधिकारहरू जोड्यो, त्यसलाई अलिकति विकास गर्दै गर्दै जस्तो अहिले चाहिँ हामीले सुनिरहेका छौँ नेपाल बहुराष्ट्रिय राज्य हो भन्ने कुरो उठिरहेको एकदमै होइन। अब साम्राज्यवादीहरू एकदम चरणबद्ध रूपमा योजनामा छन्। अब नेपाल बहुराष्ट्रिय राज्य हो भनेको के हो भन्छ भने अब नेपालमा जति पनि जात जाति अथवा नस्लहरू छन् यिनी स्वतन्त्र राष्ट्र हुन् होइन। पृथ्वीनारायण शाहले यिनी सबैलाई कब्जा गरेको हो। त्यस कारणले गर्दाखेरि आत्मनिर्णयको अधिकारबाट यिनीहरूलाई छुट्टिने अधिकार छ। त्यसै कारणले अहिले मधेस एउटा स्वतन्त्र राष्ट्रको रूपमा विकास भइसकेको छ भन्ने जो मुद्दा आइरहेको छ एउटा योजनामा छ। त्यस कारणले हामी चाहिँ यो संविधानको चाहिँ समस्या हो, यो चाहिँ कुनै दलसँग सहमति नभएको चाहिँ एउटा विवाद हो अथवा चाहिँ कसैसँग सहमति भएर यसले निकास पाउला। अब यस्तो खालको जो भ्रममा हामी चाहिँ गाँजिएका छौँ नि यसले समस्यालाई झन् जटिल बनाएको छ। हामी स्पष्ट हुनुपर्छ यो हाम्रो मुद्दा होइन र नेपालमा अहिले जति सडकमा जति पनि मान्छेहरूले मुद्दा उठाएका छन् नि तिनी सबैसँग सहमति गरे पनि नेपालको सङ्कट समाधान हुँदैन। यो सङ्कट अब कसरी समाधान गर्ने त? किनभने एउटा जब पनि एउटा सङ्कट अहिलेको जुन परिस्थिति छ वर्तमान क्राइसिस छ नि त्यसलाई चाहिँ म्यानेज गर्ने अथवा चाहिँ हल गर्ने मिटिगेटिङ पोइन्टमा निगोसिएटिङ पोइन्टमा पुग्दा नपुग्दै अप्रिय घटना घट्न पुग्छ। जस्तो कि हिजोकै घटनालाई पनि लिउँ, अब केही होला भन्ने किसिमले चाहिँ आश गर्दा गर्दै पनि हिजो रङ्गेलीमा 3 जनाको मृत्यु भयो। यो के हो? यो सुनियोजित हो अथवा के हो? युवासँग गएर जागरण अभियान चलाउनु नै गलत थियो अथवा त्यहाँ तत्त्वहरू के थिए? होइन, युवा सङ्घले जागरण अभियान चलाउनुलाई गलत मान्न सकिन्न किन आफ्ना कुरा राख्ने सबैलाई अधिकार छ। तर तपाईँले भने जस्तो आशंका गरे जस्तो अब सबै घटनाहरू एउटा योजनामा छन्। जस्तो तपाईँको अघि तपाईँले पनि योभन्दा पहिले कैलालीको घटना त्यो मात्रै होइन, मैले जस्तो तपाईँले जस्तो भन्छु 47 सालदेखिकै मैले कुरो उठाउँछु। जस्तो विशेष गरेर 4-5 वटा चाहिँ घटनाहरूको एउटा गम्भीर घटनाहरूको नतिजा अहिलेको नेपाल हो भन्ने मेरो आफ्नो ठहर छ। जस्तो 47 सालपछिको अब निजीकरणको नाममा जो नेपालको अर्थतन्त्र पुरै चाहिँ चौपट बनाइयो काङ्ग्रेसको नामबाट, दासढुङ्गा हत्याकाण्ड त्यसको अर्को श्रृङ्खला हो, माओवादी विद्रोह त्यसको तेस्रो श्रृङ्खला हो। यो 3टा घटनाको एउटा परिणाम दरबार हत्याकाण्ड हो र त्यसको कुल योग चाहिँ तपाईँको 12 बुद्धे समझदारी हो। अब 12 बुद्धे समझदारी पछि नेपाल विघटनको कोर्समा धकेलिएको छ। मेरो आफ्नो विश्लेषण त्यो हो, विघटनको कोर्समा धकेलिएको छ। त्यस कारणले गर्दा यसलाई कसरी कार्यान्वयनमा लैजाने भन्ने कुराहरू चाहिँ चरणबद्ध रूपमा छन्। जस्तो संविधान जारी हुनुभन्दा संविधान जारी भइसकेपछिको जो अवस्था हामीले देखिरहेका छौँ अब यो के हो त भन्छ भने जस्तो संविधान अहिले जे आयो यद्यपि यो सबै पूर्ण छ, यसले सबै चिज चाहिँ दिएको छ, सबै समस्या समाधान गरेको छ भन्ने मेरो भनाइ छैन, त्यो होइन पनि। तर संविधानको घोषणा केही शक्तिहरूको निम्ति अनपेक्षित भयो
हैन उनको जो रणनीति थियो त्यो दिशामा चाहिँ अलिकति चाहिँ बाधक जस्तो भयो, विशेष गरेर पश्चिमी शक्ति र भारतको लागि। त्यसकारण यसलाई कसरी उल्टाउने, उनको चासोको मुद्दा त्यो हो। यसलाई कसरी उल्टाउने र त्यो उल्टाउने कुराभित्र मुख्य चिज के हुन्छ भने तुरुन्तै अर्को अराजकतामा नेपाललाई कसरी फसाउने। अब त्यसको डिजाइनमा चाहिँ कथित मधेस आन्दोलनको एउटा चाहिँ तपाईँको नेपाललाई सधैँ त्यही गोलचक्करभित्रै राखिराख्ने, घुमाइराख्ने, गोलचक्करभित्र राख्ने। जस्तो यो मैले अघि नै भने यो सुल्झने मुद्दा किन होइन त भन्छ भने यहाँ दलहरूलाई कसरी प्रयोग गरिएको छ भन्छ भने जस्तो पहिले पनि हामीले संविधान जारी गर्नुभन्दा अगाडिको हेऱ्यौँ भने अब राज्यले वास्तवमा सबैसँग डिल गर्नुपर्ने राज्यले, तर यहाँ त एउटा दलले एउटा समूहसँग सहमति गरेको छ, कसैले लिम्बुवानसँग सहमति गरेको छ। के भन्छ भने झापा मुरङ सुनसरी तिमोरलाई दिन्छु भन्छ, कसैले थारूसँग गरेको छ, अनि एउटैले चाहिँ तीनटा समूहसँग चाहिँ विरोधाभासपूर्ण सम्झौता गरेको छ। त अब स्थिति कस्तो विकास गरे त अहिले भन्छ भने जस्तो एउटा उदाहरण भनौँ, झापा मुरङ सुनसरी अब मधेसको नाममा हाल्यो भने लिम्बुवानले विरोध गर्छ, लिम्बुवानमा हाल्यो भने मधेसले विरोध गर्छ, उता कोच प्रदेश भनिसँग यिनको छुट्टै सम्झौता छ। अनि अहिले फेरि दलहरूका सबै जिल्ला शाखा छन्, तिनले काहीँ पनि मिलाउन नदिने। भनेपछि त्यति बेलामा एउटा भिजन नलिकन चाहिँ कार्ड फाल्यो, स्वार्थ जोगाउनको लागि, आफ्नो स्वार्थ पूर्ति गर्नको निम्ति र एउटा चाहिँ जस्तो सडकका शक्तिहरूलाई पनि विरोधाभासमा फसाउने, दलहरूलाई पनि विरोधाभास फसाउने जो एउटा डिजाइन आयो विदेशीहरूको। अब त्यसले गर्दाखेरि यिनी मुद्दा कहिले पनि नसुल्झिने अवस्थामा पुर्याइदिएको छ। त्यसैले गर्दाखेरि उनीहरूको चाल सारमा के हो भन्छ भने नेपाललाई एउटा अराजकता, अन्त्यहीन अराजकतामा लग्ने र असफल राज्य घोषित गर्ने हो उनको मुख्य उद्देश्य, असफल राज्य घोषित गर्ने। अब त्यसपछि उनको अपेक्षा मैले कहाँ देख्छु भन्छ भने जस्तो अहिले संविधानको कुरा आएको छ, मानव संविधान अब संशोधन सुरु भयो र यसरी चाहिँ निरन्तर संशोधनको प्रक्रियामा गयो भने अब यसले काम गर्दैन, एउटा चरम अराजकता पैदा हुन्छ। त्यसपछि अब असफल राष्ट्र घोषित गर्ने दाउमा उनीहरू छन्, त्यसपछि उनीहरूको तपाईँको फौज पस्ने चाहिँ बाटो तयार हुन्छ। उनीहरू त्यो खेलमा लागेका छन् विदेशी शक्तिहरू। त्यसकारण यो जो तराईको तथाकथित मधेस आन्दोलन जो छ यो चाहिँ तपाईँको के हो भन्छ भने संविधान जारी भइसकेपछि अब यो अवस्थालाई उल्ट्याउन, जस्तो एउटा स्थिरता, सापेक्ष स्थिरता भनौँ, निकास नआए पनि सापेक्ष स्थिरता भनौँ, यो अवस्थाले उल्टाउनुको निम्ति भारतीय, युरोपियन र अमेरिकनहरूको जो एउटा साझा रणनीति भन्यो त्यसको नतिजा हो। तपाईँ कैलाली घटना पनि त्यही हो। अब यसभित्र फेरि चाहिँ दलभित्रका केही चाहिँ अपराधीहरू अथवा चाहिँ राज्य संयन्त्रभित्रका अपराधीहरूको संलग्नता छैन भन्ने कुरो होइन, संलग्नता निश्चित रूपमा छ, किन बिना संलग्नता भएको छैन। जस्तो जब अलिकति केही हुन्छ भने यहाँ कस्तो चाहिँ एउटा विडम्बनापूर्ण स्थिति राज्यको पनि मैले देख्छु भन्छ भने जनतामाथि दमन गरेको छ, गोली चलाएको छ, तर जसले यो जनतालाई गुमराहमा पारेको छ अब उनीहरूसँग वार्ता गर्छ हैन, उनीहरूलाई सम्मान गरिरहेको छ। त्यसकारणले राज्यभित्र पनि यो खेल भइरहेको छ हैन। केही मान्छेहरूबाट लिडरहरूले बुझ्न नसकेका हुन् यो कुरालाई, होइन बुझ्न नसकेका होइन, बुझ्न नसकेका बाध्यतामा बाँधेका बुझ पचाएको भन्दा पनि मैले के भन्छु भन्छ भने उनले सबै बुझेका छन्, तर उनीहरू पनि कुनै न कुनै रूपमा कुनै कालखण्डमा उनका हातमा बिकेका फसेका मान्छेहरू हुन् हैन। जस्तो सबै दलको कुरा गर्छु मैले, एउटा दलको कुरो होइन, सत्ताको नाममा यद्यपि उनीहरूको अब त्यो बिकाउ प्रवृत्तिको मात्रा फरक छ, त्यसको गुण फरक छ, स्तर फरक छ। अब कोही चाहिँ सत्ता कुर्सीको स्वार्थको निम्ति अब दलाली गर्यो होला, कोही एजेन्सीको एजेन्टको रूपमा काम गर्दै होला, वा कोही गुप्तचर होला, फरक छ, तर कुनै न कुनै रूपमा तपाईँको उनीहरू फसेका छन् भन्ने कुरा केही घटनाहरूले देखाउँछ। जस्तो म एउटा उदाहरण दिन्छु आन्तरिक रूपमा, जस्तो काङ्ग्रेसभित्र अमरेश कुमार अब काङ्ग्रेसको विरुद्धमा झन्डा बोक्दै हिँडे होइन, उनलाई कारवाही गर्नुको निम्ति धेरै नौटङ्की भए, तर त्यो सबै केस सामसिमे भयो एकदमै। अब एमालेभित्र एउटा गजबको घटना देखियो राज्यलक्ष्मी गोल्छाको, अनि उनले प्रधानमन्त्रीलाई भोट नहालेको भनेर कारवाहीको प्रसङ्ग आयो, तर अन्तिममा त्यसको पटाक्षेप कसरी भयो भन्छ भने उसलाई सम्मान पत्र दिएर त्यो घटना पटाक्षेप भयो। माने कहाँ लगेर चाहिँ पतन गराइरहेछ विदेशीले हैन, चर्को स्वर निकाल्नै दिँदैन, अलिकति चाहिँ राम्रो कुरो बोल्नै दिँदैन। त्यसैले गर्दाखेरि अब यो किन यस्तो देखा परिरहेछ त भन्छ भने सबै पार्टीको नेतृत्व त कुनै रूपमा फसेको छ, बिकेको छ। तपाईँले अघि नै एउटा कुरा इङ्गित गर्नुभयो होइन, दरबार हत्याकाण्डपछि नेपालको चाहिँ पतन सुरु भयो। साँच्चै दरबार हत्याकाण्ड हुनु अथवा चाहिँ राज संस्था सिद्धिनु नेपालको लागि चाहिँ अभिशाप सिद्ध भएको होइन। अब यस्तो राजनीतिक प्रणाली अथवा सैद्धान्तिक रूपमा मैले अब राजतन्त्र जरुरी थियो, आवश्यक थियो, अथवा गणतन्त्र आवश्यक थियो कि थिएन, म त्यो बहसमा जान चाहन्न। तर मैले उठाउँदै आएको चिज के हो भन्छ भने अब मलाई मन पर्ला अथवा नपर्ला, तपाईँले पर्ला नपर्ला,
कुनै पनि देश चल्नको निम्ति एउटा त्यसको धुरी हुन्छ, शक्ति केन्द्रको हुन्छ, एउटा शक्ति केन्द्र एउटा हुन्छ। जस्तो घर टेकाउनुको निम्ति धुरी हुन्छ, आधुनिक घर टेकाउनुको निम्ति पिलरहरू हुन्छन्। अब त्यसलाई टेको दिने चिज भएन भने त त्यो त ढल्ने नै हो। त्यसकारणले गर्दा अब त्यस बेलाको देशको शक्ति केन्द्र भनेको दरबारै हो, राजसंस्थै हो। र अब विदेशीहरूले त्यो धुरीलाई नढाल्दासम्म आफ्नो रणनीति अगाडि निर्वाध रूपमा बढाउने वातावरण नभएपछि अब त्यो योजना अन्तर्गत नै त्यो घटना भएको हो। अहिले त्यो धुरी भएन, र अब त्यो बेला सिद्ध गर्ने मौका पायो, जसको एकदम तरल भयो देश। अब राजतन्त्र राजालाई मारिसकेपछि भयो के भन्छ भने सेना नेतृत्वविहीन भयो, जो देशको मुख्य शक्ति हो, देश सुरक्षाको मुख्य शक्ति हो, नेतृत्वविहीन भयो। त्यसको नेतृत्व पनि तपाईँको विदेशको हातमा गयो। अब बाँकी को थिए भन्छ भने युद्धरत पक्ष, जसलाई उनीहरूले लडाइरहेका थिए, कसैलाई चाहिँ सरकारको नाममा, कसैलाई माओवादीको नाममा, होइन। दुवैलाई हतियार दिने पनि उनै, दुवैलाई संरक्षण दिने पनि उनै, दुवैलाई पाल्ने पनि दिने उनै, पैसा पनि दिने उनै। अब यो ढङ्गको अब बाँकी रहेको शक्ति युद्धरत पक्ष भनिएको छ, होइन। मूल शक्ति जो मियो हो, देशको शक्ति केन्द्र हो, त्यो चाहिँ तपाईँको सिद्धियो। सिद्धिसकेपछि तपाईँको यस्तो लिक्विडेसनमा गयो देश कि त्यसलाई ह्यान्डल गर्ने केही पनि भएन, केही पनि रहेन हो। त्यो रिक्ततालाई पूर्ति गर्नको निम्ति उनीहरूले बारबुद्धे समझदारी गराएको हो। र बारबुद्धे समझदारी दलहरूका बीचको कुनै राजनीतिक मिसनको सहमति होइन कि अब त्यो शक्ति केन्द्र, त्यो चलाउने जो चाबी हो नि, त्यो चाबी कहाँ लगेर चाहिँ तपाईँको स्थानान्तरण गर्ने हो, त्यो लगेर दिल्लीमा स्थानान्तरण गरियो। त्यो कारणले गर्दाखेरि आजको यो परिस्थिति हो। अहिलेको सङ्कट के हो तपाईँ, जस्तो अघि नै हामीले भन्यौँ, अहिलेको सङ्कट के हो भन्छ भने अब अहिले त्यो शक्तिको विरुद्धमा चाहिँ मुभ गर्ने, पहल गर्ने, अथवा चाहिँ यो आन्तरिक समस्यालाई तपाईँको डिल गर्ने, सम्झौता गर्ने कुनै शक्ति थिएन। जस्तो 47 सालको आन्दोलन चाहिँ त्यही राजासँग सम्झौता गरेर चाहिँ तपाईँको रोकिएको हो, एउटा सहमतिमा त गयो नि, होइन। 36 सालको आन्दोलन, विद्यार्थी आन्दोलन, सम्झौता गर्ने कुनै पनि शक्ति छैन। कोसँग गर्ने, कसले गराउने, मध्यस्थता कसले गर्ने? अब के त सधैँ यसरी नै चाहिँ गोलचक्करमा फसिरहने? किनभनेदेखि अब अहिले त नयाँ सरकार निर्माणको पनि कुरा आइसकेको छ, राष्ट्रिय सरकार निर्माण गर्नुपर्छ भनिरहेको छ। हिजो मात्रै पनि उपेन्द्र यादवले चाहिँ यो सरकारबाट सम्भव छैन भन्ने कुराहरू पनि आइरहेको छ। फेरि उता तपाईँले अघि भने जस्तै धुरी खसेको अवस्था रहेको छ भनेर भन्नुभएको छ, नयाँ शक्तिका कुराहरू पनि आइरहेको छन्। अब के त, अब यो क्राइसिसलाई निकास दिने बाटो सरकारी पक्षबाट होस् अथवा चाहिँ मोर्चाको पक्षबाट होस्, अबको बाटो के हुन सक्छ? होइन, अबको बाटो तपाईँको मैले 3टा बाटो देख्छु। अब त्योभन्दा पहिले मैले के स्पष्ट पार्छु, राष्ट्रिय सरकारको जो मुद्दा आइरहेको छ, छोटोमा बताइदिनुहोस्। अब छोटोमा जाउँ, उसमा के अरे समाधान यसको 3टा मात्रै हो मैले देखेँ। यसको थायी समाधानको कुरा गर्नुहुन्छ भने यो राष्ट्रिय प्रतिरोध आन्दोलन हो, अर्को मैले विकल्प देख्दैन। किन भन्छ भने यो मैले अघि नै भने आयातित सङ्कट हो, त्यसकारण यो राष्ट्रिय सङ्कट हो। राष्ट्रिय सङ्कटको समाधान राष्ट्रिय रूपमा प्रतिरोध नगरिकन हुँदैन। एक, अब यसको एउटा मध्यमार्गी चाहिँ समाधान छ। अब अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा हेरफेर, अब हाम्रो अनुकूलता अलिकति अन्तर्राष्ट्रिय जो ध्रुवीकरण छ त्यसमा हाम्रो अनुकूलता आयो भने एउटा हल त्यो हुनसक्छ। र तेस्रो हल भनेको नेपालको जो परनिर्भरता छ आर्थिक रूपमा, यसको विविधीकरण। अब जस्तो अहिले चीनसँग एग्रिमेन्ट हुन जो रोकिएको छ पश्चिमाहरू शक्तिहरूको दबावले, यसले एउटा समस्या सिर्जना गरिरहेको छ। अब यो भयो भने पनि अलिकति हामीले हल्का हुन्छ। तर यसको थायी समाधान भनेको राष्ट्रियतालाई धुरीमा राखेर चाहिँ आन्दोलन सङ्गठित गर्ने बाहेक मैले अर्को विकल्प देख्दैन। विदेशी शक्ति र तिनको चाहिँ दलालीमा चल्ने जति पनि शक्तिहरू छन्, यिनको पतन बिना अथवा यिनलाई नष्ट नगरिकन मैले यसको थायी समाधान। तर अहिलेको बेलामा चाहिँ ती विदेशी शक्तिहरूलाई जुनसुकै होस्, चाहे त्यो चाहिँ पश्चिममा होस् अथवा चाहिँ भारतलाई नै किन नहोस्, किनभने हाम्रो चाहिँ धेरै डिपेन्डेन्सी भारतसँग पनि रहन्छ, उनीहरूलाई बोयकट गरेर जाने सक्ने अवस्था रहेको छ। बोयकटको कुरो होइन, जस्तो हामीले आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ त्यो प्रतिरोध गर्नु पर्यो, उनलाई बोयकट गर्ने भनेको होइन। तर यहाँ त के भयो भन्छ भने टोटली उनको एजेन्डामा चल्ने, उनको मुद्दालाई सम्बोधन गर्ने, उनका मुद्दामा वार्ता गर्ने जो स्थिति आयो, यसले झन् ठुलो सङ्कट बढाइरहेको छ। यसलाई हामीले कुनै पनि हातमा प्रस्तुत गरेर जानुपर्छ। हजुर, हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। धन्यवाद यहाँलाई पनि। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आज हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक भरत दाहाल र हामीले देशको पछिल्लो अवस्थाको बारेमा थोरै विश्लेषण गरेका थियौँ। यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।